सँगसँगै यो मनाउँ मसीह प्रियजनहरू हो हजुरलाई आजको शनिबारको हाम्रो मुख्य आराधना सेवामा म हजुरलाई स्वागत गर्न चाहन्छु अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अन्त गएको पहिलेको वचनहरूमा प्रायः मैले अडियोमा रेकर्ड गरेर वचन सेयर गर्थेँ तर आज चाहिँ म भिडियोमा जुन चाहिँ रेकर्ड गरिराखेको छु अनि कारण चाहिँ कि हजुरले मलाई देख्न सकुन् भनेर होइन मैले हजुरलाई देख्न सक्दिनँ तर हजुरले चाहिँ मलाई देख्न सक्नुहुन्छ भनेर चाहिँ भिडियोबाट आज गरेका छौँ। अन्त विशेष गरी हाम्रो राजकुमारजीलाई धन्यवाद, क्यामेराको पछाडि उहाँ हुनुहुन्छ यो प्राविधिक कुराहरूको निम्ति। अन्त उहाँले सधैँ हाम्रो निम्ति आफ्नो समय आफ्नो जुन चाहिँ कला सिपहरू चाहिँ उपलब्ध गरिदिनु भएको छ अन्त त्यो पनि एउटा सेवकाइ हो, साँच्चै नै उहाँलाई हामी धन्यवाद दिन्छौँ। हुन्छ प्रियजनहरू, आज हाम्रो वचनतर्फ हामी जाउँ। अन्त आजको वचन चाहिँ हामी पहिलो इतिहासको पुस्तकबाट हामी सुरु गर्नेछौँ अनि यो नयाँ पुस्तक हामी सुरु गर्दैछौँ। गएको हप्ताहरूमा हामीले दोस्रो राजाहरूको पुस्तकबाट वचन हेरेका थियौँ अन्त आज चाहिँ हामी पहिलो इतिहासबाट सुरु गर्नेछौँ। हुन्छ आउनुहोस् हामी वचन बाँड्नुभन्दा अगाडि हामी प्रार्थनामा केही समय बिताउन आउनुहोस्, मसँग प्रार्थना गर्न सक्नुहुन्छ। हालेलुया। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति अन्त विशेष गरी यो आराधना सेवाको निम्ति। अन्त
जुन यो सेवाको वचनको भागको निम्ति हामी धन्यवाद दिन्छौँ। अन्त हामी यो कुरा विश्वास गर्छौँ प्रभु कि हजुरको पवित्र आत्माले हामीलाई अभिषेक गर्नुहुन्छ, हजुरको पवित्र आत्माले हजुरको सोचहरू हजुरको विचारहरू हामीलाई प्रकट गर्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। प्रभु सहायता गर्नुहोस् जुन म बोल्ने व्यक्तिलाई मात्र नभएर हरेक सुन्ने व्यक्ति अन्त यो भिडियो हेर्ने व्यक्तिहरूलाई प्रभु हजुरले सहायता गर्नुहोस् वचनप्रति ध्यान केन्द्रित गर्न अन्त हजुरको वचनको गहिराई बुझ्नमा प्रभु हजुरले हामीलाई सहायता गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ। प्रभु हजुरको हातमा सबै कुरा हामी सुम्पिदिन्छौँ येशु ख्रिस्टको उच्च अनि पवित्र नाममा, आमेन। प्रियजनहरू, हामी जुन पुरानो करारमा यो पहिलो र दोस्रो इतिहासका पुस्तकहरू हामी पाउँछौँ र यसको छोटो एउटा परिचय म दिन चाहन्छु। है हाम्रो जुन चाहिँ इसाईहरूको बाइबलमा चाहिँ यसलाई दुई भागमा छुट्याएको छ, होइन, पहिलो इतिहास र दोस्रो इतिहास, होइन। तर हिब्रूहरूको बाइबलमा चाहिँ यो एउटै पुस्तक छ, होइन, एउटै जुन चाहिँ इतिहासको पुस्तकको रूपमा हामी पाउँछौँ। अन्त यसको लेखक चाहिँ, होइन, यसको लेखक चाहिँ जुन चाहिँ बाइबल विशेष यज्ञहरूको अनुसार यसको लेखक चाहिँ एज्रा हो भन्ने बुझिन्छ। एज्राले एज्राको पुस्तक पनि लेखियो, अन्त यी पुस्तकहरू पनि उसले लेखिएको भन्ने कुरा चाहिँ धेरै जुन चाहिँ बाइबल विशेषज्ञहरूले चाहिँ यो कुरालाई चाहिँ स्वीकार गर्दछ। अन्त यो पुस्तक चाहिँ येशु ख्रिस्ट आउनुभन्दा, होइन, येशु ख्रिस्टको जन्म हुनुभन्दा 400 वर्ष अगाडि चाहिँ यो पुस्तक लेखिएको थियो, होइन, जब इजरायलीहरू, होइन, जुन कैदबाट आफ्नो देशमा फर्कन्छन्, है, त्यो समयमा चाहिँ यो लेखिएको भन्ने कुरा हामी पाउँदछौँ। अन्त हजुरले यो पुस्तक पहिले पढ्नुभएको छ भने यो पुस्तकमा चाहिँ हामीले जुन कुराहरू दोस्रो सामुएल अनि पहिलो राजाहरू र दोस्रो राजाहरूमा लेखिएको छ त्यही कुराहरू चाहिँ दोहोऱ्याएको हामी पाउँदछौँ। सायद 50% यहाँ लेखिएको कुराहरू चाहिँ हामी दोस्रो सामुएल र पहिलो र दोस्रो राजाहरूमा हामी पाउन सक्छौँ। तर भिन्नता चाहिँ यो हो कि हामी जुन चाहिँ यो पुस्तकमा चाहिँ विशेष गरी यहुदा जुन चाहिँ राज्यलाई, होइन, हजुरलाई थाहा छ सुलमानको छोरा रहोबोआमको जुन चाहिँ राजमा चाहिँ जुन चाहिँ इजरायल चाहिँ दुई भागमा विभाजन भएको थियो, उत्तर राज्य र दक्षिण राज्य। अन्त उत्तर राज्यलाई चाहिँ इजरायल भनेर बोलाइन्थ्यो भने जुन चाहिँ दक्षिण राज्यलाई चाहिँ यहुदा भनेर बोलाइन्थ्यो। अन्त यहुदाको राजा चाहिँ जुन चाहिँ दाउदको वंशबाट आएको थियो। त्यसैले यो जुन चाहिँ इतिहासको पहिलो र दोस्रो इतिहासको पुस्तकमा चाहिँ विशेष गरी यहुदा राष्ट्रलाई चाहिँ ध्यानमा राखेको हामी पाउँदछौँ। अन्त यो जुन चाहिँ पुस्तकको जुन चाहिँ मुख्य विषयहरू के हुन्छ, यो पुस्तकको मुख्य विषयहरू चाहिँ जुन परमेश्वरले जुन चाहिँ दाउदसँग, होइन, राजा दाउदसँग बाँड्नु भएको करार, त्यसपछि सुलमानद्वारा निर्माण गरिएको मन्दिर र त्यसपछि जुन अब्राहमबाट परमेश्वरले सुरु गर्नुभएको इजरायल राष्ट्रलाई चाहिँ विशेष गरी विषय बनाएर चाहिँ यो पुस्तकमा हामी पाउँदछौँ। अन्त यो पुस्तक हजुरले पढ्न सुरु गर्नुभयो भने, पहिलो इतिहासको पुस्तक हजुरले पढ्न सुरु गर्नुभयो भने त्यहाँ चाहिँ हामी चाहिँ धेरै, होइन, 1-9 पदमा के पाउँछन् भने यसमा चाहिँ, होइन, जुन एक अध्यायको, होइन, 1-9 अध्यायसम्म चाहिँ यहाँ चाहिँ हामी चाहिँ के पाउँछौँ, वंशवालीहरू हामी पाउँछौँ, होइन, वंशवाली र वंशवाली, होइन, होइन, जुन चाहिँ अदामको वंशवाली, अब्राहमको वंशवाली, यहुदाको वंशवाली अथवा सन्तान पनि हामी भन्न सक्छौँ, होइन, वंशवाली र वंशवालीहरूले चाहिँ भरिएको, होइन, पुस्तक, होइन, 1-9 अध्याय, है। तर यो पुस्तकमा मात्र हामी वंशवाली पाउँदैनौँ, होइन, बाइबलको अन्य पुस्तकहरूमा पनि हामी पाउँछौँ। विशेष गरी पुरानो करारमा हजुरले हेर्नुभयो भने उत्पत्तिको पुस्तकमा हामी धेरै ठाउँमा चाहिँ वंशवालीहरू जुन चाहिँ दिएको हामी पाउँदछौँ। अन्त नयाँ करारमा पनि, होइन, हामीले चाहिँ, होइन,
वंशवाली दिएको हामी पाउँछौँ। मत्तीको पुस्तकको एक अध्यायमा येशु ख्रीष्टको वंशवाली हामी पाउँछौँ, अन्त त्यसपछि लुकाको तीन अध्यायमा पनि हामीले येशु ख्रीष्टको वंशवाली हामी पाउँदछौँ। अन्त यो वंशवाली दिनको कारण के होला त? है, हुन त हामीले वंशवाली दिएको भाग पढ्दाखेरि त्यति हामीलाई उत्साह नआउला, होइन, त्यति हाम्रो लागि चाहिँ त्यति जुन चाहिँ यो रोमाञ्चक नहोला, होइन, तर परमेश्वरले चाहिँ वंशवालीहरू चाहिँ बाइबलमा राखिदिनु भएको छ, होइन। अन्त हामीले यो कुरा बुझ्दछौँ कि परमेश्वरको वचनमा भएको हरेक शब्दहरू चाहिँ, होइन, पवित्र आत्माले प्रेरणा गरेर लेखिएको हामी पाउँदछौँ, होइन। दोस्रो तिमोथी 3:16 लेखिएको छ, सम्पूर्ण, होइन, के अरे, सम्पूर्ण पवित्र शास्त्र अथवा धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो, होइन, र यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। यदि सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो भने, होइन, वंशावाली पनि, होइन, परमेश्वरको प्रेरणाबाट भएको भन्ने हामी विश्वास गर्छौँ। अन्त वंशावाली पनि हामीलाई सिकाउनमा, अर्थी दिनमा, सच्याउनमा र धार्मिकतामा तालिम दिनलाई चाहिँ हाम्रो निम्ति के छ अरे, लाभदायक छ, है। अन्त यो पहिलो इतिहासमा दिएको वंशावालीहरूको पनि विशेष उद्देश्य छ, होइन। अन्त यो वंशावालीहरूले चाहिँ इजरायलीहरू जो, होइन, यहुदीहरू जो चाहिँ, होइन, निर्वासनबाट, होइन, कैदबाट चाहिँ फर्केर आएका थिए, होइन, अन्त उनीहरूलाई चाहिँ, होइन, उनीहरू चाहिँ परमेश्वरको विशेष जन, उनीहरूको परिचय, उनीहरूको उद्देश्य, होइन, उनीहरूको स्रोत, होइन, उनीहरूको लक्ष्य बताउनको निम्ति चाहिँ परमेश्वरले चाहिँ यो वंशवालीहरू दिनुभएको हामी पाउँछौँ, होइन। हजुरले सायद सुन्नुभएको छ होला, अन्त धेरै दार्शनिकहरूले चाहिँ यो कुरा गर्छन्, होइन, कि हरेक मानिसले चाहिँ 4 आधारभूत प्रश्नहरू चाहिँ गर्दछन् रे, होइन। जोसुकै मानिस हो भने, जुनसुकै पृष्ठभूमि, जुनसुकै भाषा, जुनसुकै राष्ट्र अथवा संस्कृतिको मानिस होस्, चाहे त्यो नेपालको मानिस होस्, चाहे त्यो अमेरिकाको मानिस होस्, अफ्रिकाको मानिस होस्, हरेक मानव जातिले चाहिँ 4 आधारभूत मुख्य प्रश्नहरू चाहिँ आफूलाई सोध्दछन् रे, होइन। पहिलो प्रश्न चाहिँ उसले के सोध्दछ भने, म कहाँबाट आएको, है, म कहाँबाट आएको, अथवा मेरो स्रोत, होइन, अथवा मेरो जरो, होइन, कहाँ छ, है, अङ्ग्रेजीमा चाहिँ यसलाई ओरिजिन भन्छ, अथवा स्रोत, होइन, सुरुवात, होइन, मेरो सुरुवात चाहिँ कहाँबाट आएको त भनेर चाहिँ उसले सोध्दछ, है। दोस्रो प्रश्न मानिसले आफूलाई सोध्ने चाहिँ, म कहाँ जाँदैछु, होइन, अथवा यसलाई गन्तव्य पनि भन्न सक्छ, अथवा होइन यसलाई लक्ष्य पनि भन्न सक्छ, म कहाँ जाँदैछु, होइन, भविष्यतर्फ हेरेर म कहाँ जाँदैछु भनेर चाहिँ हरेक मानिसले सोध्दछ। अन्त तेस्रो प्रश्न उसले के सोध्दछ भने, म को हुँ, होइन, म को हुँ, अथवा उसको परिचय, होइन, म को हुँ, होइन। अन्त मानिसले आफ्नो परिचय अथवा पहिचान विभिन्न तरिकाले चाहिँ दिन खोज्दछन्। कसैले आफू बोल्ने भाषा, अथवा कसैले चाहिँ आफू बस्ने ठाउँ, अथवा अरू कसैले आफ्नो देश, होइन, अथवा कसैले आफ्नो जुन चाहिँ रूप अनुसार चाहिँ आफ्नो परिचय दिन खोजिरहेका हुन्छन्, है। अन्त यो प्रश्न पनि मानिसले सोध्दछन्, है, म को हुँ। अन्त चौथो र अन्तिम प्रश्न चाहिँ मानिसले के सोध्दछन्, म किन यहाँ छु, होइन, यो पृथ्वीमा म किन छु, अन्त यसलाई भन्दछ उद्देश्य, है, कारण किन त म किन, होइन, मानिस भएर चाहिँ यो संसारमा जन्मेको छु, होइन, म जिउने कारण के हो भनेर चाहिँ हरेक मानिसले चाहिँ सोध्दछ, होइन। त्यसैले 4 आधारभूत प्रश्नहरू, होइन, के हुन् रे ती, होइन, म कहाँबाट आएको नम्बर 1, होइन, म कहाँ जाँदैछु नम्बर 2, होइन, म को हुँ नम्बर 3, र नम्बर 4 चाहिँ म यहाँ किन छु।
अन्त यो जुन चाहिँ वंशवालीहरूले चाहिँ जुन हामी बाइबलमा पाउँछौँ यो वंशवालीहरूले चाहिँ यी प्रश्नहरूको उत्तर दिनमा चाहिँ सहायता गर्दछ है। हजुरले पहिलो इतिहासको जुन चाहिँ पहिलो अध्यायको पहिलो पद हेर्नुभयो भने त्यहाँ हामी के पाउँछौँ होइन, त्यहाँको सुरुवात चाहिँ को व्यक्तिबाट भएको छ, आदम लेखेको छ होइन, पहिलो इतिहासको होइन पहिलो अध्यायको एक पदमा चाहिँ आदम भनेर लेखेको छ होइन। अन्त बाइबलले के बताउँदछ भने होइन सबै मानव जातिको स्रोत चाहिँ कोमा छ, सबै मानव जातिको स्रोत चाहिँ आदममा छ होइन। कारण बाइबलले के बताउँदछ भने सबैभन्दा पहिलो मानिस चाहिँ आदम हो होइन। परमेश्वरले उत्पत्ति एकको 26 र 27 चाहिँ मानिसलाई चाहिँ होइन आफ्नै स्वरूप आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो होइन। अन्त परमेश्वरले चाहिँ त्यो पहिलो मानिस जसलाई उहाँले सृष्टि गर्नुभयो उसलाई चाहिँ होइन जुन चाहिँ आदम भन्ने नाम दिएको हामी पाउँदछौँ होइन। अन्त आदमबाट चाहिँ सबै मानव जातिहरू चाहिँ आएको भन्ने कुरा चाहिँ बाइबलले भन्दछ। त्यसैले एक हिसाबले भन्ने हो भने हामी जुनसुकै देशका मानिस हौँ होइन, जुनसुकै राष्ट्रका मानिस हौँ, जुनसुकै भाषा बोल्ने, जुनसुकै संस्कृति, हाम्रो पृष्ठभूमि जस्तो सुकै भए तापनि हाम्रो स्रोत हामीले चाहिँ खोताल्दै पुस्ता पुस्ता हामीले खोताल्दै हेऱ्यौँ भने हामी सबैको स्रोत, हामी चाहे कालो होस् गोरो होस् होइन, अथवा हामी नेपालमा बसोस् अथवा युरोपमा बसोस् होइन, अथवा हामी अङ्ग्रेजी बोलोस् अथवा हामी चिनिया भाषा बोलोस्, हाम्रो स्रोत चाहिँ होइन जुन अदाममा छ भन्ने कुरा चाहिँ बाइबलले बताउँदछ है। त्यसपछि हामीले जुन पहिलो इतिहासको एक अध्यायको 27 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ के पाउँछौँ भने कि जुन है र अब्राहम जसलाई अब्राहम पनि भनिन्छ भनेर चाहिँ त्यहाँ लेखिएको छ होइन। अन्त अब्राहम भन्ने व्यक्ति चाहिँ हामी बाइबलमा हेऱ्यौँ भने अब्राहम भन्ने व्यक्ति चाहिँ जुन यहुदी जातिको पिता पनि भनेर चाहिँ लेखिएको छ होइन। त्यसले परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ चुनेर चाहिँ अब्राहमद्वारा चाहिँ जुन चाहिँ इजरायली होइन यहुदी जातिहरूलाई चाहिँ स्थापना गर्नुभयो होइन। यो कुरा हामी उत्पत्ति 12 एक पदमा पाउँछौँ। अन्त त्यहाँ लेखिएको छ परमप्रभुले अब्राहमलाई भन्नुभयो तिम्रो देश र तिम्रो कुटुम्ब तथा तिम्रो पिताका घरबाट निस्केर जुन देशमा म तिमीलाई देखाउँछु त्यहाँ जाऊ होइन। त्यसैले परमेश्वरले चाहिँ होइन जुन अब्राहमलाई चाहिँ चुनेर ऊबाट चाहिँ होइन जुन चाहिँ यहुदी जाति होइन इजरायली जाति चाहिँ सुरु गरेको हामी पाउँदछौँ है। त्यसैले जुन हामीले यो पहिलो इतिहासको जुन वंशवालीहरू पाउँछौँ होइन, अन्त यो अध्ययन गर्दा अघि हामीले भन्यौँ आदमलाई चाहिँ पहिलो सुरुमा बताएको छ। अन्त आदमले चाहिँ होइन आदम बताएको कारण चाहिँ अघि मैले भने आदममा चाहिँ सबै मानवताको स्रोत छ। अन्त यसले चाहिँ होइन आदमको नाम दिएर चाहिँ आदमलाई चाहिँ मानिसको सृष्टि गर्ने उद्देश्य पनि छ होइन, परमेश्वरको उद्देश्य छ भन्ने कुरा पनि यसले झल्काउँदछौँ होइन। किनकि परमेश्वरले अरू सबै प्राणीहरू बनाउनु भयो तर मानिसलाई मात्र उहाँले चाहिँ आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो होइन। त्यसैले मानिसलाई चाहिँ हामीले सर्वश्रेष्ठ प्राणी पनि भन्दछौँ किनकि मानिसलाई चाहिँ परमेश्वर जस्तै सृष्टि गरिएको थियो होइन। अन्त मानिसलाई सृष्टि गर्नको कारण पनि होइन परमेश्वरको थियो भन्ने उत्पत्ति 1:26 भन्दछ। अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू आकाशका पंक्षीहरू पाल्तु पशुहरू र जमिनमा चहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। त्यसैले परमेश्वरले चाहिँ मानिसलाई सृष्टि गर्नको उद्देश्य चाहिँ मानिसले चाहिँ होइन
जुन यो सृष्टि माथि चाहिँ अधिकार गर्नु परमेश्वरको जुन चाहिँ अधीनतामा रहेर मानिसले चाहिँ सारा सृष्टि हैन सारा प्राणीहरूलाई चाहिँ अधिकार गर्नु शासन गर्नुको निम्ति चाहिँ परमेश्वरले चाहिँ मानिसलाई बनाउनु भएको थियो अन्त साथसाथै हामीले अघि अब्राहम पनि यहाँ हैन अब्राहमको नाम पनि हामी यो पहिलो इतिहासको एक अध्यायमा पाउँछौ अनि त अब्राहमलाई परमेश्वरले किन चुन्नु भयो होला त है अन्त अब्राहमको नाम पनि त्यहाँ छ कारण कि परमेश्वरको उद्देश्य थियो कि हैन अब्राहमद्वारा चाहिँ इजरायली राष्ट्र स्थापना गरेर अन्त त्यो राष्ट्र हैन द्वारा चाहिँ परमेश्वरले चाहिँ सारा हैन जुन चाहिँ संसारका पृथ्वीका मानिसहरूलाई चाहिँ आशिष गर्न चाहन्थ्यो उहाँको उद्देश्य चाहिँ इजरायल राष्ट्रद्वारा चाहिँ हैन संसारको सबै मानिसहरूलाई इजरायलीहरू मात्र हैन तर संसारको सबै मानिसहरूलाई चाहिँ आशिष गर्न चाहनुहुन्छ अन्त यो कुरा हामी उत्पत्ति 12 अध्यायको 3 पदमा हामी पाउँदछौँ परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ तिमलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तिमलाई श्राप दिनेहरूलाई श्राप दिनेछु तिमीद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् हैन हजुर त्यो याद गर्नुहोस् हैन तिमीद्वारा नै अथवा अब्राहमको सन्तानद्वारा नै पृथ्वीका सबै कुल हैन सबै मानिसहरूलाई चाहिँ हैन आशिष हैन उनीहरूले पाउनेछन् भन्ने कुरा चाहिँ बाइबलले बताउँदछ त्यसैले हामीले त्यो पहिलो प्रश्नको उत्तर हैन पहिलो प्रश्न के थियो हैन हामी कहाँबाट आयौ हैन अब हामीले के पाउँछौ भने हामी कहाँबाट आयौ हामी चाहिँ हैन अघि हामीले भनिसक्यो हामी आदमबाट आयौ तर आदम चाहिँ कहाँबाट आयो त आदमलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो त्यसैले मानवताको स्रोत आदममा छ र आदमलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको कारणले हाम्रो स्रोत पनि कहाँ छ हाम्रो स्रोत पनि परमेश्वरमा छ हैन त्यसैले हामी कहाँबाट आयौ भनेर प्रश्न गर्छौ भने बाइबलले के उत्तर दिन्छौ हामी चाहिँ परमेश्वरबाट आयौ भन्ने उत्तर दिदछ हैन सारा मानिसहरू हैन जुन परमेश्वरले चाहिँ हैन बनाउनु भएको कुरा चाहिँ हैन बाइबलले बताउँदछ हैन पाउलले चाहिँ एथेन शहरमा चाहिँ जुन प्रचार गर्दाखेरि हैन प्रेरितको 17 अध्यायको 29 पदमा उसले के भन्दछ तब हामी परमेश्वरको सन्तान भएका हुनाले हैन परमेश्वर सुन चाँदी वा पत्थर जस्तै हो भने हामीले ठान्नु हुँदैन यिनीहरू चाहिँ मान्छेको कला र कल्पनाको प्रतिरूप मात्र हुन् हैन त्यसैले पावलले भन्न खोजेको चाहिँ अन्त जो व्यक्तिहरूलाई उसले हैन उसले जो व्यक्तिहरूलाई उसले प्रचार गर्दैछन् उनीहरूलाई के भन्दैछन् ए हैन हामी सबै चाहिँ परमेश्वरको सन्तान हो परमेश्वरले चाहिँ हामीलाई बनाउनु भएको हो हैन तर हामी परमेश्वरको सन्तान त हौँ हैन उहाँको स्वरूप र प्रतिरूपमा सृष्टि भएका हैन हामी हरेक व्यक्तिहरू छौँ तर पापको कारणले गर्दा चाहिँ हामी चाहिँ परमेश्वरको घरानाबाट चाहिँ अलग भएको छौँ हैन एउटा अनाथ बच्चा जस्तै हैन बुवा र आमा नभएको बच्चा जस्तै हाम्रो पापको कारणले गर्दा हाम्रो अनज्ञकारिताको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको परिवारबाट चाहिँ हामी अलग भएका छौँ अन्त हामीलाई परमेश्वरको परिवारमा पुनस्थापना गर्नको निम्ति हैन अथवा हामीलाई फेरि मिलाप गर्नको निम्ति चाहिँ येशु ख्रीष्ट चाहिँ यो संसारमा आउनुभयो हैन अन्त येशु ख्रीष्ट कस्तो रूपमा आउनुभयो येशु ख्रीष्ट चाहिँ मानिसकै रूपमा आउनुभयो उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो तर उहाँ चाहिँ मानिसको रूपमा आउनुभयो अन्त लुका 3 अध्यायको 23 38 चाहिँ येशु ख्रीष्टको वंशावली हामी पाउँछौँ अन्त त्यो वंशावलीले चाहिँ के प्रमाणित गर्दछ भने चाहिँ येशु ख्रीष्टको पनि वंशावली चाहिँ हैन हामीले खोताल्दै गयौँ भने चाहिँ येशु ख्रीष्ट पनि आदमबाट आएको भन्ने कुरा चाहिँ हामी पाउँदछौँ हुन त उहाँ ईश्वर हुनुहुन्थ्यो तर मरियमको गर्भबाट पवित्र आत्माको जुन चाहिँ होइन अभिषेकबाट छुवाईबाट शक्तिबाट चाहिँ येशु ख्रीष्ट चाहिँ एउटा मानवता होइन शरीरमा देहदारी भएर चाहिँ उहाँ आउनुभयो अनन्तको परमेश्वर चाहिँ होइन जुन चाहिँ होइन र अचम्म
होइन आश्चर्य रूपले चाहिँ एउटा स्त्रीको गर्भमा एउटा कन्या स्त्रीको गर्भमा चाहिँ होइन उहाँ जन्मेर चाहिँ उहाँ मानिस भएर आउनुभयो मानिसहरूसँग होइन सहानुभूति सहानुभूति देखाउनको निम्ति मानिससँग परिचित हुनको निम्ति चाहिँ येशु ख्रीष्ट चाहिँ मानिसको रूपमा आउनुभयो अन्त उहाँले चाहिँ होइन जो हामी पहिला होइन जुन चाहिँ अनाथ थियौँ होइन बुवा आमा नभएका होइन अनाथ बच्चाहरू जस्तै होइन हामी चाहिँ परमेश्वरको घरानाबाट अलग थियौँ तर येशु ख्रीष्टले चाहिँ उहाँको बलिदानद्वारा होइन कि हामीलाई चाहिँ फेरि परमेश्वरको घरानामा चाहिँ मिलाप गर्नुभयो होइन एफएससी 2:17-18 पदले के भन्दछ उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिताका प्रवेश पाएका छौँ अन्त यहाँ चाहिँ सन्दर्भ चाहिँ यहुदी र अन्य जातिको सन्दर्भ छ होइन यहुदीहरू परमेश्वरको जन अन्य जातिहरू होइन पहिला परमेश्वरको जन थिएन तर येशु ख्रीष्टले चाहिँ दुवै यहुदीहरूलाई र अन्य जातिहरूलाई चाहिँ परमेश्वरको परिवारमा चाहिँ होइन जुन चाहिँ मिलाउनु भएको कुरा चाहिँ बाइबलले बताउँदछ है त्यसैले जुन उत्पत्ति 12:3 प्रतिज्ञा गरिएको थियो कि सारा संसारका कुल पृथ्वीका कुलहरू चाहिँ होइन अब्राहमको सन्तानद्वारा चाहिँ होइन आशिष होइन उनीहरूले पाउँछन् भन्ने प्रतिज्ञा गरेको थियो यो चाहिँ येशु ख्रीष्टमा चाहिँ पुरा भएको हामी पाउँदछौँ होइन पावलले यो कुरा बारेमा चाहिँ गलातीको पुस्तक 3:16 भन्दछ होइन त्यहाँ के लेखिएको छ प्रतिज्ञाहरू अब्राहम र उनका सन्तानलाई दिएका थिए धर्मशास्त्रले सन्तानहरूलाई भन्दैन यसले त धेरै मानिसहरूको सङ्केत दिन्छ तर धर्मशास्त्रले चाहिँ तिम्रो सन्तानलाई भन्छ यसले एकजना मानिसको मात्र सङ्केत दिन्छ जो होइन ख्रीष्ट हुनुहुन्छ भन्नको अर्थ चाहिँ यो हो कि परमेश्वरले चाहिँ अब्राहमबाट आउने यहुदी होइन सन्तानहरू अथवा यहुदी राष्ट्रद्वारा चाहिँ मानिसहरूलाई आशिष गर्ने उहाँको योजना थिएन तर अब्राहमबाट आउने एकजना व्यक्ति सन्तान होइन त्यहाँ चाहिँ एक वचन छ होइन बहुवचन छैन एक वचन छ सन्तानहरू लेखिएका छैनन् तर सन्तान लेखिएको छ एकजना व्यक्ति जो अब्राहमको होइन वंशावलीद्वारा आइन्छ त्यो व्यक्तिले चाहिँ सबै मानिसहरूलाई के गर्नेछन् आशिष गर्नेछन् त्यसैले हामी पाउँछौँ मत्तीको सुसमाचारको पुस्तकमा 1:16 हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ येशु ख्रीष्टको वंशावली देखाएको छ जहाँ चाहिँ येशु ख्रीष्ट चाहिँ अब्राहमको सन्तान हो भन्ने कुरा चाहिँ स्थापना गर्दछ कति मानिसहरूले प्रश्न गर्दछ कि किन लुका 3:1 र मत्ती 1:1 वंशावालीहरू हामीले दाँच्दाखेरि भिन्दै भिन्दै छन् अरे यो गल्ती भयो नि त होइन एउटाले एउटा बताउँछ अर्कोले एउटा अर्को बताउँदछ तर हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भने चाहिँ होइन जुन मत्तीमा भएको वंशावालीले चाहिँ येशु ख्रीष्टको होइन जुन चाहिँ यहुदी पृष्ठभूमि होइन जुन चाहिँ स्थापना गर्दछ है तर जुन चाहिँ लुकाको सुसमाचारमा भएको वंशावालीले चाहिँ येशु ख्रीष्टको मानवतालाई चाहिँ होइन जुन चाहिँ स्थापना गर्दछ त्यही कारणले त्यहाँ फरक फरक वंशावली दिएको छ अन्त हामीले बाइबल अध्ययन गर्दाखेरि पनि मत्ती सुसमाचार चाहिँ विशेष गरी यहुदी जातिहरूलाई चाहिँ होइन सुसमाचारको रूपमा दिएको थियो भने होइन लुकाको सुसमाचार चाहिँ होइन जुन चाहिँ अन्य जातिहरूलाई चाहिँ दिएको भन्ने कुरा चाहिँ हामी पाउँदछौँ होइन त्यसैले वंशावली पनि होइन हामी चाहिँ त्यहाँ फरक फरक पार्छौँ कारण चाहिँ होइन मत्तीमा चाहिँ येशुको यहुदी पृष्ठभूमिलाई चाहिँ स्थापना गरेको छ भने लुकामा चाहिँ उहाँको मानवताको पृष्ठभूमिलाई स्थापना गरेको छ है त्यसैले परमेश्वरको योजना यो थियो कि अब्राहमद्वारा आउने सन्तान होइन एकजना व्यक्ति येशु ख्रीष्टले चाहिँ होइन उहाँको उद्धारको कार्यद्वारा चाहिँ सम्पूर्ण मानिसहरूलाई आशिष गर्ने चाहिँ परमेश्वरको योजना थियो होइन इजरायल राष्ट्रद्वारा होइन होइन तर जुन चाहिँ अब्राहमबाट आएको एकजना व्यक्ति जो येशु ख्रीष्ट हुनुहुन्थ्यो उहाँद्वारा चाहिँ होइन
सारा पृथ्वीमा सारा मानिसहरूलाई चाहिँ उद्धार गर्ने हैन मुक्ति दिने योजना चाहिँ परमेश्वरको थियो भन्ने कुरा हामी पाउँदछौँ हैन त्यसैले हामीले यो भन्न सक्छौँ कि हाम्रो स्रोत चाहिँ हैन हामी कहाँबाट आएको भन्ने कुरा चाहिँ हामी चाहिँ परमेश्वरबाट आएको हैन भन्ने कुरा चाहिँ हामी पाउँदछौँ त्यसपछि हाम्रो गन्तव्य चाहिँ के हो हैन कहाँ हो त हैन हामी कहाँ जाँदै छौँ कि मानिस जिएपछि उसले जहिले पनि भविष्यतर्फ हेर्दछ म कहाँ जाँदैछु र भविष्यमा मलाई के हुन्छ भन्ने कुरा उसले प्रश्न गर्दछ अन्त एउटा कुरा चाहिँ निश्चित छ प्रिय हो हैन कि हामी एक दिन चाहिँ शरीरमा चाहिँ मर्नेछौँ हैन यो कुरा चाहिँ कसैले इन्कार गर्न सक्दैन कि अहिले जतिसुकै बलियो होस् मानिस जतिसुकै हैन उसँग स्वास्थ्य र ऊ स्वस्थ होस् हैन जतिसुकै ऊ जवान होस् एक दिन चाहिँ त्यो मानिस के हुन्छ त्यो मान्छे शारीरिक हिसाबले मर्दछन् त्यसैले मान्छे मरेपछि हो शरीर त जमिनमा मिल्न जान्छ तर मानिसको प्राण र आत्मा चाहिँ कहाँ जाँदछ त प्रश्न छ है त्यो प्रश्नको उत्तर पाउन नसकेर त मानिसले धर्मकर्म गर्छन् त होइन र होइन जुन ठाउँमा पनि गयो भने मानिसहरूले चाहिँ होइन जब मानिस मर्दछ कुनै न कुनै एउटा विधि चाहिँ पालना गरिरहेको छ अन्त उनीहरूको चाहिँ एउटा आशा चाहिँ के हो भने सायद यो विधिद्वारा होइन यो क्रियाद्वारा होइन यो आर्गुनद्वारा होइन यो दफन सेवाद्वारा सायद यो व्यक्ति चाहिँ स्वर्ग जान सकोस् भनेर चाहिँ उनीहरूले चाहिँ मान्छे मरिसिद्धेपछि पनि स्वर्ग जानको निम्ति चाहिँ लडिरहेका छन् होइन किनकि हरेक मानिसलाई चाहिँ यो चेतना छ कि हो मेरो शरीरमा मृत्यु हुन्छ तर मेरो प्राण र आत्मा चाहिँ काहीँ न काहीँ जानुपर्दछ अन्त बाइबलले चाहिँ के भन्दछ भने प्रिय होइन मृत्युपछि चाहिँ मानिसको गन्तव्य चाहिँ दुई ठाउँ मात्र छ होइन एउटा चाहिँ स्वर्ग अन्त अर्को चाहिँ नरक होइन दुईवटा मात्र बिचको ठाउँ छैन होइन दुईवटा ठाउँ कि मान्छे स्वर्ग जान्छ कि मान्छे नरक जान्छ अन्त बाइबलले यो कुरा बताउँदछ कि स्वर्ग यदि जान मानिस चाहन्छ भने एउटै मात्र बाटो छ होइन अन्त येशु ख्रीष्ट आफैले भन्नुहुन्छ यो योहन्ना 14:6 बाटो सत्य र जीवन म नै हो मद्वारा बाहेक कोही पनि पिताका आउन सक्दैन होइन यदि मानिस स्वर्ग जान नै चाहन्छन् भने होइन त्यो मानिस चाहिँ स्वर्ग जानको निम्ति एउटै मात्र बाटो छ होइन त्यो बाटो चाहिँ येशु ख्रीष्ट हुनुहुन्छ होइन हुन त मानिस होइन हामी संसारमा चाहिँ विभिन्न सिद्धान्तहरू देख्छौँ त प्रायः धर्महरूले के भन्छन् भने होइन ईश्वर एउटै नै हो तर बाटो मात्र फरक हुन् भनेर भन्छन् होइन तर बाइबलले चाहिँ स्पष्टसँग भन्छन् बाटो एउटा मात्र छ होइन अन्त त्यो बाटो चाहिँ येशु ख्रीष्ट हुनुहुन्छ अन्त हामी स्वर्ग जान चाहन्छौँ हामी परमेश्वरको पिताका जान चाहन्छौँ भने हामी येशु ख्रीष्टद्वारा मात्र हामी जान सक्छौँ र साथसाथै योहन्ना 3:3 येशु ख्रीष्टले के भन्नुभएको छ साँच्चै म तिमीलाई भन्दछु कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन के हो त यो नयाँ गरी जन्मेनु भनेको होइन अन्त जुन व्यक्ति येशु ख्रीष्ट होइन जुन व्यक्तिसँग येशु ख्रीष्ट कुरा गर्दै हुनुहुन्थ्यो उसको नाम यो निकोदिमस थियो निकोदिमस एउटा फरसी थिए धर्मगुरु थिए शिक्षक थिए तर उसले पनि यो कुरा बुझ्न सकेन अन्त उसले चाहिँ एउटा प्राकृतिक सोचले के भन्दछ के मानिस फेरि आमाको गर्भमा गएर फेरि जन्मिने भनेर उसले प्रश्न गर्दछ होइन तर येशु ख्रीष्टले भन्न खोजेको चाहिँ अन्त ग्रिक भाषामा चाहिँ हामीले यो जुन चाहिँ नयाँ गरी जन्मिनु भन्ने शब्दलाई ग्रिक भाषामा हेऱ्यौँ भने चाहिँ हामी चाहिँ स्वर्गबाट जन्मनु पर्दछ होइन स्वर्गबाट जन्मिनु भनेको चाहिँ नयाँ गरी जन्मनु हामी पृथ्वीमा चाहिँ आमाको गर्भबाट जन्म्यौँ होइन तर हामी आत्मामा जन्मनुको निम्ति चाहिँ हामी चाहिँ स्वर्गबाट होइन पठाइएको होइन परमेश्वरको पुत्र येशु ख्रीष्टलाई विश्वास गरेर चाहिँ हामी चाहिँ स्वर्गबाट हामी जन्मन सक्छौँ होइन अथवा नयाँ जन्म हामीले पाउन सक्छौँ होइन र यो नयाँ जन्म पाउनको निम्ति हामीले चाहिँ निर्णय गर्नुपर्छ प्रिय होइन परमेश्वरको चाहना त सबै मानिसले उद्धार पाओस् होइन र सबै मानिसले उद्धार पाउँदैनन् कारण सबै मानिसले चाहिँ होइन परमेश्वर
को पुत्र येशु ख्रीष्टलाई ग्रहण गर्दैनन् हैन त्यो मौका सबैलाई दिएको छ तर मौका सबैले लिने छैनन् हैन अनि म एउटा उदाहरणको निम्ति हामी लुकाको पुस्तक हेरौँ न लुकाको पुस्तक 23 अध्यायमा 39 देखि 43 पदमा हामी त्यहाँ के पाउँछौँ भने येशु ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगेर मार्दाखेरि उहाँको दाहिने र बायाँ दुवैमा चाहिँ हैन जुन व्यक्तिहरू अपराधीहरू चाहिँ हैन जुन चाहिँ सँगै क्रुसमा टाँगिएको थियो हैन अनि त्यो दुईवटा व्यक्तिले चाहिँ दुईवटा निर्णय गर्यो हैन के रहेछ हामी हेरौँ न त हैन लुका 23 अध्यायको 39 देखि 43 पदमा यहाँ यसरी लेखिएको छ क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो के तिमी क्रिस्ट होइनौ तिमी आफैलाई र हामीलाई बचाऊ तर त्यसलाई हकारेर अर्कोले जवाफ दियो त पनि त्यही दण्डमा परेको छस् तापनि परमेश्वरको डर मान्दैनस् हाम्रो दण्ड त न्यायोचित छ किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेको छौँ तर यी मानिसले त केही अनुचित काम गरेको छैनन् तब त्यसले भन्यो हे येशु तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस् उहाँले त्यस्तै भन्नुभयो साँच्चै म तिमीलाई भन्दछु आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ होइन दुईजना अपराधी होइन दुईजनाले चाहिँ होइन दुईवटा निर्णय गर्यो होइन एउटाले होइन येशु ख्रीष्टलाई अपमान गरेर येशु ख्रीष्टमा अविश्वास प्रकट गर्यो भने अर्कोले चाहिँ येशु ख्रीष्टलाई चाहिँ आदर गरेर येशु ख्रीष्टलाई विश्वास गर्यो होइन त्यसैले जो मानिसले येशु ख्रीष्टलाई अपमान गरेर येशु ख्रीष्टलाई इन्कार गर्यो त्यो मान्छे चाहिँ नरक गयो तर जो मान्छेले चाहिँ येशु ख्रीष्टलाई आदर गरेर येशु ख्रीष्टलाई स्वीकार गर्यो त्यो मान्छे चाहिँ स्वर्ग गयो प्रिय स्वर्ग चाहिँ एउटा निर्णय होइन निर्णयमा चाहिँ आधारित छ होइन अन्त त्यो निर्णय होइन हामीले लिनु पर्दछ येशु ख्रीष्टलाई होइन स्वीकार गर्नु अथवा येशु ख्रीष्टलाई इन्कार गर्नु यदि हामीले येशु ख्रीष्टलाई स्वीकार गर्छौँ भने होइन उहाँ साँच्चै नै परमेश्वरको पुत्र हुनुहुन्छ उहाँ साँच्चै नै हाम्रो पापको निम्ति त्यो क्रुसमा मर्नुभयो भनेर हामी विश्वास गर्छौँ भने प्रिय हो हामी चाहिँ होइन स्वर्ग जान सक्छौँ होइन हाम्रो गन्तव्य चाहिँ स्वर्ग हुनेछ होइन तर हामीले उहाँलाई इन्कार गर्छौँ भने उहाँप्रति हामी अविश्वास प्रकट गर्छौँ भने प्रिय हो होइन हाम्रो गन्तव्य चाहिँ नरक हुनेछ होइन त्यो निर्णयमा होइन त्यो निर्णयमा आधारित हुन्छ कि मैले येशु ख्रीष्टलाई विश्वास गर्ने अथवा येशु ख्रीष्टलाई अविश्वास गर्ने त्यसैले प्रिय हो होइन हामी कहाँ जाँदैछौँ भन्ने त्यो प्रश्नको उत्तर पनि होइन बाइबलले बताउँदछ कि हामी चाहिँ यदि ख्रीष्टमा विश्वास गरेका छौँ भने हाम्रो गन्तव्य चाहिँ स्वर्ग हुनेछन् तर हामीले विश्वास गरेको छैनौँ भने हाम्रो गन्तव्य चाहिँ नरक हुनेछन् त्यसपछि परिचयको कुरा आयो होइन हामी को हौँ होइन अन्त बाइबलले भन्छन् कि हामी चाहिँ परमेश्वरको सन्तानहरू हौँ होइन हो हाम्रो जन्म होइन हाम्रो आमाको गर्भबाट हाम्रो बुवा र आमाको सम्बन्धद्वारा हामी जन्मेको होला होइन त्यही कारणले हामीले हाम्रो बुवा र आमाको नाम लिएर पनि आएको होला तर दोस्रो कोरिन्थी 5:17 भन्दछ होइन कि जो ख्रीष्टमा छ त्यो व्यक्ति चाहिँ नयाँ सृष्टि हो भनेर चाहिँ भन्दछ हो मेरो पुरानो जुन चाहिँ परिचय होइन मेरो जुन चाहिँ पृष्ठभूमिको आधारमा हुनसक्छ तर जुन क्षणमा मैले येशु ख्रीष्टलाई विश्वास गर्छौँ म चाहिँ एउटा नयाँ सृष्टि हुन्छु होइन अन्त म चाहिँ परमेश्वरको सन्तान म हुन्छु रोमी 8:16 भन्दछ त्यो चाहिँ हामी परमेश्वरको सन्तान हो भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ होइन एजिकियलको 36:26 भन्दछ कि परमेश्वरले चाहिँ हामीलाई नयाँ आत्मा र नयाँ हृदय दिनुहुन्छ होइन अन्त हामीले पाएको आत्माले चाहिँ होइन हामी चाहिँ परमेश्वरको सन्तान हौ उहाँका छोराछोरी हौ भनेर चाहिँ भन्दछन् है अझ हामीले पहिलो पत्रस 2:9-10 हेऱ्यौँ भने त्यहाँ हाम्रो वर्णन अझ गरेका छौँ होइन अन्त यहाँ यसरी लेखेको छ तर तिमीहरू त चुनिएका वंश राजकीय पूजारी गिरी
पवित्र जाति परमेश्वरको निजी प्रजा हौ हैन उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँको आश्चर्यपूर्णको कार्यहरूको घोषणा गर्न सक एकपल्ट तिमीहरू प्रजा थिएनौ तर अब तिमीहरू परमेश्वरको प्रजा भएका छौ एकपल्ट तिमीहरू कृपा पाएका थिएनौ तर अब तिमीहरू कृपा पाएका छौ हैन मानिसहरूले चाहिँ हैन जुन चाहिँ नयाँ कामको निम्ति जागिरको निम्ति निवेदन गर्दाखेरि आफ्नो रेज्युमे हैन रेज्युमे चाहिँ तयार पार्दछन् त हैन कति पढेको कति अनुभवी भनेर हैन त्यहाँ चाहिँ रेज्युमेमा पढ्न पाउँछ तर हाम्रो हैन जुन चाहिँ आत्मिक रेज्युमेमा चाहिँ के लेखिएको छ हामी चाहिँ कसको छोराछोरी हौँ रे हामी परमेश्वरको छोराछोरी हौँ हैन हामी चाहिँ कस्तो वंश हौँ रे हामी चाहिँ परमेश्वरले चुन्नु भएको वंश हौँ हैन अनि हामी राजकीय पुजारी गिरी पवित्र जाति परमेश्वरको निजी प्रजा हैन अहिले हामी हैन जुन चाहिँ नेपालको जुन चाहिँ हैन जुन नेपालको परिचय पत्र लिएर हामी हेर्छौँ नागरिकता भन्छौँ हैन तर हाम्रो स्वर्गीय हैन जुन चाहिँ परिचय पत्र है कि हामी चाहिँ परमेश्वरको जुन चाहिँ हैन स्वर्गको राज्यको हकदारहरू हौँ भनेर चाहिँ हैन पवित्र आत्माले हामीलाई भन्नुहुन्छ अन्त अझ हामीले भनियो भने पहिलो योना 3:2 यसरी भन्दछ प्रियो अहिले हामी परमेश्वरको सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ हो प्रियो है अहिले नै हामी परमेश्वरको सन्तानहरू हौँ तर भविष्यमा जब येशू ख्रीष्ट हैन को दोस्रो आगमन हुन्छ अन्त हामीलाई उहाँले लिन आउनुहुन्छ अन्त उहाँको राज्यमा लानुहुन्छ त्यति बेला चाहिँ हामी उहाँको सन्तान मात्र होइन प्रियो तर हामी उहाँ जस्तै हुनेछौँ रे होइन हामी येशू ख्रीष्ट जस्तै हामी हुनेछौँ भनेर बाइबलले भन्दछ है त्यसैले प्रियो हो हाम्रो परिचय होइन अथवा हामी को भन्ने कुरा पनि बाइबलले चाहिँ हामीलाई बताउँदछौँ कि हामी परमेश्वरको होइन छोराछोरी हौँ हामी नयाँ सृष्टि हौँ हामी चुनिएका वंश हौँ हामी राजकीय पुजारी गिरी हौँ हामी पवित्र जाति हौँ हामी उहाँका निजी प्रजा हौँ र हामी उहाँ जस्तै हुनेछौँ भनेर चाहिँ बाइबलले चाहिँ हामीलाई बताउँदछ त्यसपछि अन्तिम प्रश्न हामी यहाँ के गर्दैछौँ होइन अथवा किन छौँ होइन हाम्रो उद्देश्यको प्रश्न छौँ र यसाया 43:7 भन्दछ हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु जसको आकार मैले नै रचेर बनाएँ होइन त्यसैले यसाया 43:7 चाहिँ भन्दछ कि हामी मानिसहरूलाई परमेश्वरले सृष्टि गर्ने उद्देश्य चाहिँ होइन परमेश्वरको महिमा गर्नको निम्ति चाहिँ हामीलाई सृष्टि गर्नुभयो होइन जसरी अब्राहमलाई परमेश्वरले आशिष गर्नुभयो र आशिषको रूपमा प्रयोग गर्नुभयो परमेश्वरले हामीहरूलाई पनि आशिष गर्नुभएको छ ख्रीष्टद्वारा होइन र हामीलाई पनि आशिषको रूपले चलाउन उहाँले चाहनुहुन्छ है अन्त नयाँ करारमा पनि हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले भन्नुहुन्छ मत्ती 5:13-16 पदमा तिमीहरू पृथ्वीका नुन हौ तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन तिमीहरू संसारको ज्योति हौ डाँडामा बसालिएको सर लुक्न सक्दैन मानिसहरूको बत्ती बालेर पाथीले छोप्दैन तर सामादानमा राख्दछन् र घरमा नै सबैको निम्ति त्यसले उज्यालो दिन्छ यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरौँ त्यसरी परमेश्वरले चाहिँ हामीलाई यो संसारमा होइन नुन र ज्योति भएर परमेश्वरको महिमा गर्न बोलाउनु भएको छ भन्ने कुरा बाइबलले चाहिँ स्पष्ट पार्दछ
अन्त हामीले एउटा सुनिरहेको पद छ, अन्त हामीले एकदम मनपर्ने पद छ, अन्त यो चाहिँ यर्मायाको 29:11 हामी पाउँदछौँ। अन्त यहाँ यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। जसले परमेश्वरले चाहिँ हामीलाई सृष्टि गर्नुभएको, परमेश्वरले चाहिँ हामीलाई बोलाउनु भएको, परमेश्वरले चाहिँ हामीलाई उद्धार गर्नुभएको उद्देश्य चाहिँ यो हो, प्रिय हो, कि हामीलाई चाहिँ उहाँले उन्नति गर्न चाहनुहुन्छ, नोक्सानी होइन, हामीलाई चाहिँ आशा र भविष्य उहाँले दिन चाहनुहुन्छ। अन्त साथसाथै यो उद्देश्य सम्बन्धमा म यो कुरा थप्न चाहन्छु कि परमेश्वरले चाहिँ होइन हामीलाई बनाउनु भएको उद्देश्य चाहिँ हामीलाई प्रेम गर्न है। बाइबलमा हामी पाउँछ पहिलो योहन्नाको 4:2 होइन, त्यहाँ लेखिएको छ परमेश्वर प्रेम हुनुहुन्छ है। परमेश्वर प्रेम हुनुभएको कारणले चाहिँ हामीलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ होइन। योहन्ना 3:16 भन्दछ होइन कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो होइन, प्रेम है। त्यसैले होइन परमेश्वरले हामीलाई बोलाउनु भएको कारण, बनाउनु भएको कारण नै हामीलाई प्रेम गर्नको निम्ति होइन। यर्माया 31:3 चाहिँ यसरी लेखिएको छ, परमप्रभु विगत समयमा हामीका यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेम अथवा अनन्त प्रेमले मैले तिमीलाई प्रेम गरेको छु, मैले तिमीलाई दया गरी खिचेको छु है। त्यसैले परमेश्वरले चाहिँ हामीलाई होइन बोलाउनु भएको छ होइन, अन्त हामीलाई उहाँको अनन्त प्रेम उहाँले गर्नुभएको छ। त्यसैले हाम्रो एउटा उद्देश्य चाहिँ यो हो कि हामी परमेश्वरबाट प्रेम गरिनु चाहिँ त्यो पनि उद्देश्य हो होइन, कि हामीले परमेश्वरको प्रेमलाई चाहिँ हाम्रो जीवनमा स्वीकार गर्न है। अन्त कतिजनाले भन्छन् होइन इसाई विश्वास चाहिँ अरू धर्मबाट फरक छन् होइन, अरू धर्म चाहिँ मान्छेले गरेको गरेले होइन आफूले गर्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने होइन, तर इसाई विश्वासमा चाहिँ विशेष गरी चाहिँ हामी चाहिँ होइन परमेश्वरले गरेको कुरा चाहिँ हामी प्राप्त गर्छौँ होइन, हामी लिन्छौँ उहाँले दिएको आशिषहरू होइन, उहाँको उद्धारको कामहरू, उहाँको प्रतिज्ञाहरू होइन, हामीले चाहिँ लिने होइन, हामीले चाहिँ दिने भन्दा बढी हामीले लिने काम गर्छौँ होइन। जब हामीले लिएर पाउँछौँ त्यस पछि बल्ल हामीले दिन्छौँ होइन। अरू धर्म हामीले चाहिँ ए हामीले यो दियो भने सायद परमेश्वरले मलाई केही दिला भन्ने एउटा आश छ भने होइन, इसाई विश्वासमा चाहिँ हामीले होइन दिने भन्दा हामीले लिने काम गर्छौँ, लिन्छौँ अन्त जे कुरा हामी पाउँछौँ त्यसपछि हामी त्यो दिन्छौँ होइन। सानो बालकले पनि के गर्न सक्छ र आफ्नो बुवा आमालाई के गर्न सक्छ र होइन, सानो बालकले केही पनि गर्न सक्दैन, तर जुन कुरा आफ्नो बुवा आमाले गरेको छ त्यो कुरा उसले चाहिँ लिन्छ होइन, प्राप्त गर्दछ होइन। अन्त त्यस्तै गरी हामीलाई चाहिँ परमेश्वरले चाहिँ उहाँको प्रेम होइन जुन चाहिँ स्वीकार गर्न, प्रेम लिन चाहिँ बोलाउनु भएको छ। साथसाथै हाम्रो उद्देश्य परमेश्वरको प्रेममा यो पनि हो कि जुन प्रेम परमेश्वरले हामीलाई दिनुभएको छ त्यही प्रेमले चाहिँ हामी फेरि परमेश्वरलाई हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले र हाम्रो सारा शक्तिले प्रेम गर्छन् होइन। व्यवस्था 6:5 यही लेखिएको छ होइन, पहिलो होइन आज्ञा भनेर चाहिँ यसलाई चाहिँ होइन परिभाषा पनि गरिएको हामी पाउँदछौँ होइन। तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर है। त्यसैले हाम्रो उद्देश्य यो पनि हो होइन, जुन प्रेम हामीले परमेश्वरबाट पाएका छौँ त्यही प्रेमले चाहिँ हामी फेरि परमेश्वरलाई हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले र हाम्रो सारा शक्तिले प्रेम गर्दछौँ। तर परमेश्वरको प्रेममा हाम्रो उद्देश्य त्यति दुईवटा कुरामा मात्र सीमित हुँदैन, तर तेस्रो कुरा पनि छ कि हामीले चाहिँ होइन जुन प्रेमले हामीलाई परमेश्वरले प्रेम गर्नुभएको छ त्यही प्रेमले चाहिँ हामी फेरि होइन आफन्तहरूलाई होइन आफ्नो परिवार होइन
जुन चाहिँ शारीरिक परिवार मात्र होइन तर हाम्रो आत्मिक परिवारलाई प्रेम गर्नु पनि परमेश्वरको उद्देश्य हो होइन योहन्ना 13 को 34 मा येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई यसरी भन्नुहुन्छ एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिदछु तिमीहरू एक अर्कालाई प्रेम गर तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर है अन्त फेरि पहिलो योहन्ना 4:7 मा पनि लेखिएको छ योहन्ना प्रेरितले यस्तो भन्दछ प्रिय हो हामी एउटाले अर्कोलाई प्रेम गरौँ किनभने प्रेम परमेश्वरबाट आउँछ जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ त्यसैले हाम्रो परमेश्वरको प्रेममा उद्देश्य चाहिँ हैन जुन चाहिँ आफ्नो घरानाको हैन आफ्नो आत्मिक सन्तानलाई चाहिँ हैन जुन प्रेमले परमेश्वरले हामीलाई प्रेम गर्नु भएको छ त्यही प्रेमले हामी एकअर्कालाई पनि हामी प्रेम गर्छौँ हैन अन्त चौथो र अन्तिम हैन परमेश्वरको प्रेममा हैन जुन चाहिँ गाँसिएको उद्देश्य चाहिँ हामीले आफ्नो छिमेकीहरूलाई पनि प्रेम गर्नु छिमेकी भन्नाले हैन हामीभन्दा बाहिरको हैन अविश्वासीहरूलाई हैन जुन पुरानो करारको सन्दर्भमा चाहिँ अन्य जातिहरू भन्छन् हैन तर नयाँ करारमा चाहिँ हामी अविश्वासी हैन जस्तै येशू ख्रीष्टले विश्वास गरेको छैनन् उनीहरूलाई पनि हामीले प्रेम गर्नु पर्दछ लेवीहरूको 19 अध्यायको 18 पदमा चाहिँ इज्रायलीहरूलाई यसरी आज्ञा गरिएको थियो हैन आफ्ना आफन्तहरूसित बदला लिन नखोज र इबी नराख तर आफ्नो छिमेकीलाई आफैलाई झै प्रेम गर है म परमप्रभु हुँ है त्यसैले अझ बाइबलले यस्तो भन्छ अन्त येशू ख्रीष्टले यस्तो भन्छ कि हामीले चाहिँ हैन आफ्नो शत्रुहरूलाई पनि प्रेम गर्नु पर्दछ हैन है आफूलाई मनपर्ने आफूलाई प्रेम गर्नेहरूलाई मात्र होइन तर शत्रुहरूलाई समेत प्रेम गर्नु होइन छिमेकी भन्नाले हाम्रो वरिपरि जोसुकै होस् होइन त्यो व्यक्तिले हामीलाई घृणा गर्ला हाम्रो सतावट गर्ला हामीलाई गाली गर्ला हामीलाई दोष दिला तर होइन जसरी परमेश्वरले हामीलाई पापी रहँदा हामीलाई प्रेम गर्नुभयो हामी पनि ती अविश्वासीहरू जो हाम्रो खेदो गर्छन् उनीहरूलाई पनि हामी प्रेम गर्छौँ होइन त्यसरी प्रिय हो हामी यो निष्कर्षमा आउँछौँ कि होइन जुन यो वंशवालीहरू दिएको छ यी वंशवालीहरूले पनि होइन हाम्रो जीवनको यी आधारभूत प्रश्नहरूको उत्तर दिनमा चाहिँ सहायता गर्दछ होइन होइन हामी कहाँबाट आयौँ हाम्रो स्रोत होइन जुन चाहिँ यो वंशवाली र बाइबलले चाहिँ बताउँदछ कि हामी चाहिँ परमेश्वर को स्वरूप र प्रतिरूपमा सृष्टि गरिएको र हाम्रो स्रोत चाहिँ उहाँमा छ भन्ने कुरा चाहिँ होइन हामी पाउन सक्छौँ होइन नम्बर एक प्रश्नको उत्तर हामी यहाँ हामी पाउँछौँ दोस्रो हाम्रो गन्तव्य सम्बन्धमा हामी कहाँ जाँदैछौँ होइन अन्त क्रिस्टलाई स्वीकारेर क्रिस्टमा विश्वास गरेर हामी चाहिँ होइन स्वर्गतर्फ जाँदैछौँ प्रिय हाम्रो गन्तव्य स्वर्गतर्फ हो अन्त तेस्रो प्रश्न हाम्रो परिचय सम्बन्धमा हामी को हौँ होइन अन्त बाइबलले भन्दछ कि हामी नयाँ सृष्टि क्रिस्टमा चाहिँ हामी नयाँ सृष्टि हौँ हामी परमेश्वरको सन्तानहरू हौँ र एक दिन हामी येशू ख्रीष्ट जस्तै हुनेछौँ होइन अन्त चौथो र अन्तिम जुन चाहिँ प्रश्न हाम्रो उद्देश्य सम्बन्धमा हामी यहाँ किन छौँ होइन अन्त हामी यहाँ स्पष्टसँग पाउँछ कि परमेश्वरले चाहिँ होइन उहाँको महिमाको निम्ति हामीलाई सृष्टि गर्नुभएको छ होइन अन्त हामीलाई होइन जुन चाहिँ प्रेम गर्न उहाँले हामीलाई सृष्टि गर्नुभएको छ अन्त उहाँलाई त्यो प्रेमले प्रेम गर्न सृष्टि गर्नुभएको छ एकअर्कालाई प्रेम गर्ने सृष्टि गर्नुभएको छ अन्त सबै मानिसहरूलाई प्रेम गर्न परमेश्वरले चाहिँ हामीलाई सृष्टि गर्नुभएको छ आमेन भन्नुहुन्छ यो कुरालाई आमेन हुन्छ प्रिय हो होइन परमेश्वरले हजुरलाई आशिष दियौँ अन्त हामी प्रार्थनातर्फ जाउँ होइन अन्त हामी प्रार्थना गरेर अन्त गरौँ अन्त सर्वप्रथम हामी एउटा निमन्त्रणा दिन चाहन्छौँ
उद्धार को निम्ति सायद हजुरले यो भिडियो हेरिराख्नु भएको छ होला अथवा सुनिराख्नु भएको छ होला अन्त अहिलेसम्म हजुरले चाहिँ येशू ख्रीष्टलाई चाहिँ आफ्नो व्यक्तिगत मुक्तिदाता र उद्धारकर्ता भनेर स्वीकार गर्नु भएको छैन होला हैन जसरी अघि हामी उदाहरण दियौँ कि येशू ख्रीष्ट मर्दाखेरि दुईजना अपराधीहरू थिए एक अपराधीले चाहिँ उहाँलाई अस्वीकार अथवा इन्कार गरे तर अर्को अपराधीले चाहिँ उहाँलाई स्वीकार गरे अन्त जो व्यक्तिले उहाँलाई स्वीकार गर्यो त्यो व्यक्ति चाहिँ येशू ख्रीष्टसँग स्वर्गमा हैन गयो हैन अन्त यदि पनि हजुर स्वर्ग जान चाहनुहुन्छ भने हैन हजुरले पनि त्यो अपराधी जस्तै येशू ख्रीष्टलाई स्वीकार गर्न सक्नुहुन्छ हजुरले उहाँलाई आफ्नो हृदयमा निमन्त्रणा गर्न सक्नुहुन्छ यसरी प्रार्थना गर्न सक्नुहुन्छ आउनुहोस् हामी प्रार्थना गर्नुहोस् हजुरले उहाँलाई विश्वास गर्न चाहन्छ भने यसरी प्रार्थना गर्नुहोस् म पछि पछि हजुरले प्रार्थना गर्न सक्नुहुन्छ परमेश्वर पिता म एउटा पापी रहेछु तर मेरो पाप क्षमा गर्न यो संसारमा हजुर एउटा मानव भएर आउनु भएको रहेछ अन्त मेरो सट्टामा त्यो कलवरीको क्रुसमा मर्नु भएको रहेछ म हजुरलाई विश्वास गर्छु मेरो पापहरू क्षमा गरिदिनुहोस् मेरो जीवनमा आउनुहोस् मेरो हृदयमा आउनुहोस् आउनुहोस् प्रभु म हजुरलाई विश्वास गर्छु हजुरलाई म स्वीकार गर्छु म ग्रहण गर्छु हजुरलाई मेरो मुक्तिदाता मेरो उद्धारकर्ता मेरो परमेश्वर भनेर म विश्वास गर्छु हजुरले यसरी प्रार्थना गर्नुभयो भने साँच्चै नै परमेश्वरले हजुरको पाप क्षमा गरिदिनु भएको छ परमेश्वरले हजुरलाई अनन्त जीवनको वरदान दिनुभएको छ परमेश्वरले हजुरलाई स्वर्ग जाने हकदार बनाउनु भएको छ परमेश्वरले उहाँको सन्तान हुन हजुरलाई अधिकार दिनुभएको छ चुप लागेर नबस्नुहोस् तर मैले येशू ख्रीष्टलाई विश्वास गर्यो भन्ने कुरा एउटा इसाईलाई गएर भन्नुहोस् बाँड्नुहोस् मैले विश्वास गरेँ र एउटा मण्डली जुन चाहिँ मण्डलीसँग परिचित हुनुहोस् र परमेश्वरको वचनमा गहिरिनुहोस् प्रार्थना गर्न सिक्नुहोस् र आफ्नो विश्वास बारेमा अरूलाई पनि बाँड्नुहोस् गवाई दिनुहोस् भनेर हामी अनुरोध गर्छौँ र हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ हजुरले हामीलाई मेसेज पठाउन सक्नुहुन्छ अथवा फोन गर्न सक्नुहुन्छ अन्त हामी हजुरलाई होइन भेट्नेछौँ भेट्ने प्रयास गर्नेछौँ र हजुरलाई हजुरको विश्वासमा सहायता गर्न हामी तयारी हुनेछौँ हुन्छ हामी साथसाथै धन्यवादको प्रार्थना पनि दिउँ आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वर पिता हामी धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति आजको यो सेवाको निम्ति आजको यो वचनको सेवकाईको निम्ति प्रभु कि हजुरले प्रभु हाम्रो जीवनमा हुने आधारभूत प्रश्नको उत्तरहरू हजुरको वचनद्वारा दिनुभएको छ कि हामी कहाँबाट आएको भन्ने कुरा बाइबलले स्पष्ट बताउँदछ कि हामी हजुरबाट आएका हौँ हजुरले हामीलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभएको छ अन्त साथसाथै हामी कहाँ जानेछौँ भन्ने कुरा पनि हजुरले बाइबलमा बताउनु भएको छ कि हजुरलाई विश्वास गर्नेहरूको गन्तव्य चाहिँ स्वर्ग छ भन्ने कुरा स्पष्ट हजुरले भन्नुभएको छ यो हाम्रा आफ्नै प्रयासद्वारा आफ्नै मेहनतद्वारा आफ्नै सुकर्मद्वारा होइन तर हजुरको अनुग्रह जुन आफ्नो पुत्र येशू ख्रीष्टद्वारा देखाउनु भयो उहाँमा त्यो विश्वास गरेर हामी हाम्रो गन्तव्य चाहिँ स्वर्ग बनाएको हामी छौँ हामी यसको लागि पनि धन्यवाद दिन्छौँ र साथसाथै हामी को भन्ने कुरा पनि बाइबलले बताउँदछ कि हामी नयाँ सृष्टिहरू हौँ हामी हजुरको सन्तान हौँ र हामी एक दिन हजुर जस्तै हुनेछौँ जब हामी स्वर्गमा जानेछौँ प्रभु यसको लागि पनि हामी धन्यवाद छौँ र अन्तिम कुरा कि हामी किन यहाँ छौँ भन्ने कुरा पनि हजुरले बताउनु भएको छौँ कि हामी हजुरको महिमा गर्न चाहिँ यो संसारमा छौँ हजुरको निम्ति नुन र ज्योति बन्नको निम्ति अन्त हजुरको प्रेम प्राप्त गर्नको निम्ति र हजुरलाई प्रेम गर्नको निम्ति र यो प्रेम एक अर्कासँग बाँड्नको निम्ति र
सबै मानिसहरूसँग बाँड्नको निम्ति प्रभु हजुरले त्यो उद्देश्यको निम्ति हामीलाई बोलाउनु भएको छ, हामी त्यसको निम्ति पनि धन्यवाद दिन्छौँ प्रभु। जुन चाहिँ यो बोलावटमा, यो चुनाइमा प्रभु हामी अझ जिउनमा प्रभु हजुरले सहायता गर्नुहोस्, त्यो जुन चाहिँ साँगुरो बाटो हिँड्नमा हामीलाई सहायता गर्नुहोस् प्रभु। ओ प्रभु, हजुरको पवित्र, हजुरको स्वर्गीय, हजुरको उच्च बोलावटमा हिँड्नमा प्रभु हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै यो घडीमा हाम्रो मण्डली परिवारलाई पनि हामी सम्झन्छौँ प्रभु, स्वदेशमा भएको, विदेशमा भएको हरेक मण्डलीजनहरूलाई हजुरको हातमा हामी राख्छौँ, हरेक परिवारलाई हजुरको हातमा राख्छौँ प्रभु। आफ्नो जनहरूलाई सुरक्षित राख्नुहोस्, स्वस्थ राख्नुहोस् र आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। ओ प्रभु, हामी धन्यवाद दिन्छौँ प्रभु। हजुर कति दयालु, हजुर कति कृपालु, कति अनुग्रही हुनुहुन्छ प्रभु। हजुरको आशिष हामीले प्राप्त गरेको छौँ, जसरी हजुरले हामीलाई आशिष गर्नुभएको छ, हामी अरूको निम्ति पनि आशिष हुन सकौँ भनेर हामी प्रार्थना गर्छौँ र हामी धन्यवाद दिन्छौँ। सबै कुरा हजुरको हातमा राख्छौँ, हामी प्रार्थना गर्छौँ येशु ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। अन्तमा परमेश्वर पिताको प्रेम, येशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति, सहभागिता र आवश्यकता हामीसँग सदाभर रहोस्। हुन्छ प्रियजनहरू, फेरि हजुरहरूलाई धन्यवाद म दिन चाहन्छु आजको सेवामा। हजुरहरू मसँग सहभागी हुन सक्नुभयो, अन्त हामी फेरि नभेटेसम्म हजुरहरूलाई म तर्फबाट, मेरो श्रीमती, सम्पूर्ण परिवार तर्फबाट धेरै सम्झना, शुभकामना, माया, प्रेम र प्रार्थना। परमेश्वरले हजुरलाई आशिष गरौँ। जय मसीह। मैले यीशु मित्र पाएँ, जो मेरो सब थोक हो, मेरो आत्माको लागि के उत्तम भर। त्यो सुन्दर फुल बाटोको बिहानको त्यो तारा, मलाई शुद्ध चङ्गा पार्ने उत्तम भर। अफसोसमा मेरो हर्ष, दुःखमा मेरो आशा, भन्छन् उनले सोच बिक्री नगर। त्यो सुन्दर फुल बाटोको बिहानको त्यो तारा, कति उत्तम त्यो भर मेरो आत्माको। उनले मेरो दुःख सब लिए, सबै अफसोस पर्ने, परीक्षामा मेरो छ गढ बलियो, सब उनको लागि बिर्सिन्, मेरो हृदय देखिन्, उनको सँगमा बस्नलाई मलाई दिए। संसारले मलाई छोड्दा, शैतानले दुःख दिँदा, ख्रीष्ट प्रभु हुन्छन् साथमा सोक्न गर। त्यो सुन्दर फुल बाटोको बिहानको त्यो तारा, कति उत्तम त्यो भर मेरो आत्माको। मलाई छोड्ने छैनन् कहिले, नभुल्ने छन् मलाई, विश्वासमा बसी मान्नेछु उनैलाई। अग्निको देवलभित्र केही मलाई डर छैन, मन्ना दिन्छन् भोका एको आत्मालाई। मुकुटले पहिर्याउँदा दर्शनमा गर्नेछु, भग्दछ जहाँ नदी आनन्दको।
सुन्दर फुल बाटोको बिहानको त्यो तारा कति उत्तम त्यो भर मेरो आत्माको कति उत्तम त्यो भर मेरो आत्माको